फेरि ओ माई गॉड के गर्छ चलायो यार पोज दिदी चलाउँछ त यार गाइस व्हाट इज दिस त्यो खुट्टामा उस भर हो कि त्यस्तै बानी जस्तै हो कि के हो नाइस छ त के भनेको बाइक खतरा लाग्यो मेरै हो यी चाबी देखेन ए मेरै हो चाबी हाल्ने तिमी सानो मान्छे यति सानोबाट कहाँ देख्छौ यहाँ माथि छ यहाँनिर देखेछ यहाँ चढ्न सक्छ ल चढ ल ल हेर्न पुच्ची हेर्न व्याम व्याम ल ठिक छ सेट लाएर आऊ रे भाइ चलाउनलाई हेर त ल झर ल भाइ ल बाइक मन पर्यो कति झारिदिनुपर्छ आफै झर्छौ ल बाइक मन पर्यो भाइ ठुलो भसी भोलि ल्याइदिन्छु हो भोलि त म आउँदिनँ आज त यत्तिकै आएको भाता गर्छ है भोलि आउँछु बाई बाई पुरा छ होला यो क्यामेराको बाङ्गे ट्याङ्गे तल माथि भएको छैन होला सायद कहिले आउँछ कहिले कस्तो बाङ्गे आउँछ त्यही भएर अब त्यो चेक गर्दै हिँड्नुपर्छ टाइममा होइन विली ओए के गरेको अरे फेरि अहिले चापीले हान्छु नि म त फेरि 12 seconds later के गरेको फेरि हो ये जिन्दगी दोबारा नमिलेगी हो क्या हजुर पछाडिपछि टेप टाल्दै गएन उडाउँदै है थाले छैन क्या चिर बाल छैन पछाडि पनि फालिदिने हो क्या सेटिस्फाई हुने गरे हुन्छ नि त ल जमजम नकाटिकन देखाउँ न यो भन्दा सानो हुन्छ हुँदैन पुरै जिरो ब्लेड त के हो ब्लेड त नान होला मेसिनले हान न जान्छ क्या मेसिनले नि त्यसो होला नि फोटो देखाउन ड्रागन जस्तो कपाल बनाउनु लाग्छ छोरीले होइन यहाँ चाहिँ अलिकति बाग्लो छ यतिमा चाहिँ साइडमा चाहिँ हल्का कति यो टू जति होला यो 2 जतिको छ अब जिरै वात्तै बनाउने लत्तै घटाउनु पऱ्यो क्या होइन टेप सेप लगाएर त्यो कपाल अगाडि नै राख्ने त्यसरी ओनाग्यासीमा तिमी सामुराई हुनुपर्छ अब जोरो भनेर जोरोको जस्तै हाल्दैछ होइन जोरो फ्यान पनि हो ऊ चाहिँ होइन त्यो डेडिकेट फ्यान हो कि कानै छेड्दैछ क्या यहाँनिर तिनवटा होइन यो माथिको त अझ अस्ति भएर बुझेको थियो क्या यो चाहिँ फेरि छेड्दैछ क्या दुईचोटि एउटै ठाउँमा यो पनि काट्ने हो कि अलिकति बढी हुँदैन त्यो चाहिँ हेर न नाइस छ क्या त्यो किन अलिकति मिलाउनु पर्छ अहिले नो ब्रो नो
50 जस्तो